दिपी दाई भनेको एउटा गेम चेन्जर हो। अब ब्याटिङबाट होस्, फिल्डिङबाट होस् या बलिङबाट होस्, कहीँबाट के भइरहेको छ भने दिपी दाई दिपी दाई कहाँ छ खोज्न थाल्छ भने जहाँ पार्टनरसिप भइरहेको छ दिपी दाई बल पनि दिपी दाई निरै जाओस् जस्तो फिल हुन्छ कि क्याच होस् या क्याच उड्यो पनि खै दिपी दाई तल छ कि छैन त्यस्तो फिल हुन्छ कि। अनि ब्याटिङमा पनि जाने बित्तिकै उहाँ जस्तो कन्फिडेन्टली खेल्ने जस्तो ब्याटर मैले देखेको छैन क्या। जाने बित्तिकै हुन्छ स्ट्रगल कहिले पनि मैले स्ट्रगल गरेको जस्तो देखेन। सो जहिले पनि कन्फिडेन्ट, त्यहाँबाट गेमलाई अहिले भर्खर ओडिआईमा पनि राम्रो प्रुभ गरेर देखाउनु भयो। सो टिम खराब सिचुएसनमा छ भने दिपी दाई। तपाईलाई पनि त्यही हो? सेम हो, मेरो पनि त्यही हो। तर दिपी दाई अब जस्तो भनौँ न त्यो सिचुएसनको लागि मलाई जस्तो लाग्छ बिल्ट इन त्यस्तै हुनुभएको छ कि त्यो सिचुएसनको लागि रेडी हुनुहुन्छ कि जस्तो लाग्छ म पहिलेदेखि नै। चाहे त्यो फिल्डिङ होस्, बलिङ होस् अथवा ब्याटिङ होस् होइन, जहाँ पनि अब कभर्समा बल गइरहेछ नि बढी म जान्छु त्यहाँबाट भन्नुहुन्छ कि। सो आई थिङ्क त्यो ठाउँमा जानको लागि दाई एकदम रेडी हुनुहुन्छ कि। सो त्यसले गर्दाखेरि जहिले पनि त्यो गेम चेन्जिङ मोमेन्ट्सहरू लिएर आउँछ गेममा। उहाँले तपाईँहरूले जे खानुहुन्छ ब्रेकफास्ट लन्च डिनर त्यही खानुहुन्छ नि होइन? खानुहुन्न तर ब्रेकफास्ट केही खानुहुन्न, सिधा ग्राउन्डमा ए हो र? सिधै लन्च हो? सिधै लन्च त्यस्तो पावर आउँछ। त्यही पनि हामीले योभन्दा अगाडि चाहिँ करणसँग र त्यसरी सोमपालसँग कुराकानी गरेका थियौँ र उहाँले चाहिँ मिस्टर भाइस क्याप्टेनको अर्को टाइगर सँगसँगै दिपेन्द्रलाई ट्याग पनि दिनुभएको थियो। भाइस क्याप्टेन हुँदा हुँदै दुईवटा क्याप्टेन चेन्ज भयो चाहिँ भाइस क्याप्टेन भनेर। हजुर हजुर। जिस्काउनुहुन्छ यहाँहरू पनि? तपाईँ पनि जिस्काउनु? हामी जिस्काउँदैन, करण दाई र सोमदाई जिस्काउनुहुन्छ होइन। म क्लिप्सहरू हेरिरहेको थिएँ होइन, करण दाईले जिस्काएको। सो हामी त त्यस्तो गर्दैनौँ। करण दाई सोमदाई हो बढी गर्ने। उहाँले मायाले भन्नुभएको र दिपेन्द्रलाई यस्तो हेऱ्यो भने त उहाँ जिस्किनुहुन्छ र अलिक त्यस्तो रमाइलो गर्नुहुन्छ र जस्तो लाग्छ। कतिको रमाइलो हुनुहुन्छ? होइन, एकदम धेरै रमाइलो। उहाँले सबले एक त उहाँले रेस्पेक्ट पनि गर्छ, जति हामी त जुनियर नै छौँ उहाँको। सो एउटा रेस्पेक्टको लाइन चाहिँ हुन्छ, तर यस्तो पनि छैन कि कसैलाई उहाँले जिस्काउनुहुन्न या कसैको त्यो गर्नु हुँदैन, बिल्ला हानेर आउनुहुन्छ सब। तर गेम हुन्छ नि, टिम बाहिर चाहिँ मैले त्यति जिस्केको देखेको छैन अरू कोही। टिमभित्र चाहिँ एकदम सक्छु त। उहाँले त फिटनेसमा पनि टफ च्यालेन्ज दिनुहुन्छ होला यहाँलाई।